हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै त त्यस्तो खाले भिडियो बनाएको देख्नुभयो। त्यो खाले भिडियो अहिले टिकटकमा एकदम भाइरल छ। त्यो बनाउने क्यापकटबाटै हो। यस्तो बनाउन तपाईहरुले जान्नुभएको पनि छ होला। अरु भिडियोजहरु बनाउनु भयो। मात्र तपाईहरुलाई मैले एकदम सजिलो तरिकाले VPN प्रयोग नगरिकन VPN प्रयोग गर्दा के हुन्छ त्यो ओपन के युज टेम्प्लेट भन्ने क्लिक गरिहाल्नु पर्ने छ। हैन त्यसले गर्दाखेरि कसैले ढिलो गर्नु भने धेरैको भएन। त्यसकारण चाहिँ मैले VPN बिना नै डाइरेक्ट त्यस्तो खाले भिडियो कसरी बनाउने भन्ने विषयमा अहिले म सिकाउँदै छु। तपाईहरुले भिडियोलाई हेर्नु होला एकदम सजिलो छ। मात्र तपाईहरु त्यो लिंकमा क्लिक गरेर तपाईहरुले अनि त्यो मैले देखाए अनुसारले गरेपछि एकैछिनमा बन्छ भिडियो र भाइरल हुने सम्भावना पनि एकदम रहेको छ। र साथीहरु त्यसको लागि सर्वप्रथम तपाईहरु यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको मैले दिएको एउटा लिंकमा जानु होला। त्यो क्यापकटको लिंकमा क्यापकट टेम्प्लेट लिंक भनेको लिंकमा जानु होला। यसमा क्लिक गर्नु होला। यसलाई यसरी ओपन गर्नु होला अनि यसलाई क्रोमबाट खोल्नु होला। तपाईहरुसँग क्यापकट छैन भने तपाईहरुले क्यापकट चाहिँ डाउनलोड गर्नुपर्छ है त्यसको लागि चाहिँ। अनि यति भइसकेपछि अब तपाईहरुले युज टेम्प्लेट इन क्यापकट लेखेको देख्नुहुनेछ। त्यसमा क्लिक गर्नु होला। त्यसपछि यो चाहिँ यता क्यापकटमा आएर खुल्ने छ लिंकबाट। तपाईहरुले केही गर्नु पर्दैन VPN युज गर्नु पर्दैन केही पर्दैन। मात्र डिस्क्रिप्सन बक्सको लिंकलाई क्लिक गर्नु होला अनि यहाँ आउँछ अनि युज टेम्प्लेट गर्नु होला। अनि त्यसपछि फोटोजमा गएर एउटा फोटोज लिनु होला। जस्तो मैले हाम्रो बालेन दाइको फोटो लिएँ अनि यसलाई नेक्स्ट गरिदिएँ। अनि यो गर्दैछु हेर्नुसी भिडियो बनिहाल्यो। अनि एक्सपोर्ट गर्नको लागि चाहिँ यसरी एक्सपोर्ट गर्नु होला अनि एक्सपोर्ट विदाउट वाटरमार्क गर्नु होला। अब यसपछि त बाँकी पोस्ट गर्न त उही प्रक्रियाले जान्नु भएको छ। साथीहरु भिडियो मन पर्यो लाइक कमेन्ट शेयर गर्नु र च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला है त।